नमस्कार, म मदन खाती र कार्यक्रम वयम राष्ट्रिय अजागरियाममा यहाँलाई स्वागत छ। आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीले अघिल्ला कार्यक्रमहरूभन्दा यसको स्वरूपमा केही परिमार्जन गरेका छौँ। अघिल्ला कार्यक्रमहरूमा यहाँहरू समक्ष हामी राष्ट्रिय र राष्ट्रियतासँग केन्द्रित रहेर रिपोर्ट मार्फत यहाँहरूसँग विभिन्न विषयवस्तुहरूको विश्लेषण प्रस्तुत गर्दथ्यौँ। अबदेखि यस कार्यक्रममा हामी सिधै विषयवस्तुसँग सम्बन्धित भएर अतिथिहरूसँग संवाद गर्छौँ र उहाँहरूसँग बहस गर्छौँ। आजको कार्यक्रममा पनि हामी देशको अहिले पछिल्लो समय निकै चासो, चर्चा, बहस र विवादमा रहेको विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजको विषयवस्तु खास गरी जनमतको अपमान कि आवश्यकता भन्ने विषयमा केन्द्रित छ। पछिल्लो समय वामदेव गौतम, खास गरी नेकपाका उपाध्यक्ष वामदेव गौतमको राष्ट्रिय सभामा जुन प्रवेशलाई सुनिश्चित गर्नको लागि जसरी बहसहरू हुँदै अहिले त्यसलाई एक प्रकारले त्यो सुनिश्चित जस्तो पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहे वामदेव गौतमको कुरा होस् वा त्योभन्दा अगाडि नारायण काजी श्रेष्ठको कुरा होस्, जसरी प्रतिनिधि सभामा अथवा प्रत्यक्षतर्फको निर्वाचनमा पराजित भइसकेपछि कानुनी छित्रा, संविधानका छित्राहरूको प्रयोग गर्दै उहाँहरू जसरी राष्ट्रिय सभामा प्रवेश गर्नुभयो, यसपछि एउटा बहसको विषय बनिराखेको छ र यसले कतै न कतै जनमतको र जनताको जुन अभिमत छ त्यसको अपमान गर्दै केही निश्चित व्यक्तिहरूलाई मात्र फाइदा पुग्ने तरिकाले निकै प्रसिद्ध भनाइ पनि छ, अल आर इक्वल बट सम आर मोर इक्वल देन अदर भन्ने कुरा। त्यस्तै गरी केही निश्चित व्यक्तिहरू जो आम नागरिकभन्दा बढी समान छन् उनीहरूको लागि मात्रै कानुनी व्यवस्था चाहिँ परिमार्जन अथवा त्यसका पनि छिद्रहरूको प्रयोग गर्दै अगाडि बढिराखेको विषय यति बेला चासोको, बहसको, विवादको विषय बनिराखेको छ। आज हामी यसै विषयमा संवाद गर्दैछौँ र यो विषयमा बहस गर्नको लागि हामीसँग नेकपाको तर्फबाट सांसद हुनुहुन्छ विशाल भट्टराई, उहाँ हाम्रो यति बेला जुम मार्फत हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यस्तै गरी अधिवक्ता तथा स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपाल पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। म दुवैजना अतिथिहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र मेरो संवाद, आजको यो संवादको सुरुवात म स्वागतजीबाट गर्न चाहे। स्वागतजी, अहिले पछिल्लो समय जसरी कुराहरू आइराखेका छ, नेकपाको उपाध्यक्षको जुन राष्ट्रिय सभाको प्रवेशको विषय जसरी सुनिश्चित तरिकाले अगाडि बढिराखेका छ, यहाँको भनाइ के हो? अहिले जे देखिराखेका छ यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यसले कतातर्फ सङ्केत गरिराखेको छ? हाम्रो संविधानले त्यो दिन्छ या दिँदैन? के हो विषयवस्तु? एकदमै महत्त्वपूर्ण विषय छ। सबैभन्दा पहिलो कुरा चाहिँ अहिले हाम्रो संविधानको लोकतान्त्रिक कानुनी सफाया भएको छ। यो पहिला पहिला जङ्गलमा बसेर क्रान्ति भन्ने गर्नेहरूले सोझो भौतिक सफाया गर्थे, अहिले प्रजातान्त्रिक कानुनी सफाया संविधानको भएको छ। जुन तरिकाको आलोचना भइराखेको छ र जसरी चाहिँ वामदेव गौतमको राष्ट्रिय सभाको प्रवेशको विषयलाई चाहिँ त्यो आलोचनाको विषय बनिराखेको छ, जनताको अभिमतको अपमान भयो भन्ने पनि छ। यहाँ आफैले कसरी हेर्नु भएको छ? अब सचिवालयले निर्णय गर्ने कुरा त गरिसक्यो, तर त्यही पार्टीको एउटा नेताको रूपमा, कार्यकर्ताको रूपमा पनि यहाँले कसरी हेर्नुहुन्छ? यो विषय चाहिँ आजको दिनमा आवश्यक थियो या यो विषय चाहिँ जनताको अपमान, जनमतको अपमान हो? विशालजी, यहाँले अगाडि कुरा राख्दै हुनुहुन्थ्यो, यहाँ आफैमा पनि प्रश्न वक्ता, यहाँले बताइदिनुहोस् त यसको औचित्य यहाँले कसरी पुष्टि गर्नुहुन्छ? आजको दिनमा यसको औचित्य पुष्टि गर्न सकिने आधार त देखिराखेका छैन, यद्यपि उहाँ जाने सुनिश्चित भइसकेका छ। आधार के हो? म सुरु गर्दै थिएँ। पहिलो कुरा चाहिँ एउटा राजनीतिक व्यक्ति या एउटा सामाजिक व्यक्ति एउटा जिम्मेवारीबाट अर्को जिम्मेवारीमा जाने कुरा एउटा स्वाभाविक रूपमा लिनुपर्छ हामीले यसलाई। उहाँ पार्टीको उपाध्यक्ष, संगठन विभाग प्रमुखको रूपमा रहँदै आउनुभएको थियो। अब त्यसलाई चाहिँ उहाँले म संसदमा पनि सदस्य भएर भूमिका निर्वाह गर्छु भन्ने इच्छा व्यक्त गरेपछि क्याबिनेटले सिफारिस गर्यो र सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनित हुन बाँकी छ भन्ने मैले सुनेको छु, बाँकी होला। एउटा त्यो कोणबाट हेर्नुपर्छ। अर्को एउटा चाहिँ अहिले उठेको महत्त्वपूर्ण प्रश्न चाहिँ के हो त भन्दाखेरि, अब एउटा निर्वाचनमा पराजित भइसकेपछि त्यो कार्यकालभरिमा फेरि केही संसदमा जाने कि नजाने भन्ने प्रश्न चाहिँ सायद तपाईँको महत्त्वपूर्ण प्रश्न यो होला, मिडियाको, आम जनताको, सरकारवालाहरूको। त्यसमा वैयक्तिक एउटा चाहिँ आफ्नो इच्छा चाहना पनि होला। अब म के गर्थेँ भन्ने कुरा आउला, तपाईँ भए के गर्नुहुन्थ्यो भन्ने कुरा होला। सामान्यतया यस्तोमा चाहिँ एउटा कार्यकालभरि चाहिँ अब मन्त्री हुन नपाउने भन्ने व्यवस्था हामीले विगतको अनुभवबाट गरेका हौँ। विगतमा चाहिँ के देखियो भन्दाखेरि
खास गरी निर्वाचनमा पराजितहरू मन्त्री हुने, विजय भएकाहरू चाहिँ तलै बसिरहने एक दुईवटा त्यस्तो खालको अवस्था विगतमा देखियो। त्यसले अलिकति लोकतन्त्रको उपहास गरे जस्तो देखिएपछि चाहिँ हामीले अहिले संविधान बनाउँदाखेरि, त्यो बेला संविधान सभामा म पनि थिएँ, मैले खोटाङबाट प्रतिनिधित्व गर्थेँ, त्यो बेला हामीले संविधानमा महत्त्वपूर्ण 2-3टा कुराहरू सुधार गरेका थियौँ। एउटा कस्तो थियो भने 5 वर्ष एउटा निर्वाचनमा पराजित भएपछि त्यो कार्यकालभरि मन्त्री हुन नपाउने व्यवस्था हामीले लेखेका थियौँ। दोस्रो अर्को पनि महत्त्वपूर्ण कुरा म तपाईँलाई सुनाउँछु। हामीले के लेखेका थियौँ भने 1 भन्दा बढी निर्वाचन क्षेत्रबाट जितेर आउने, अनि त्यसपछि चाहिँ अनावश्यक रूपमा फेरि हामीले उपचुनाव गरेर हामीले बोझ थप्नुपर्ने, राष्ट्रको लागि, निर्वाचन आयोगको लागि, जनताका लागि, कार्यकर्ताका लागि, सबैका लागि बोझ हुने त्यो प्रणाली हटाउँ भनेर हामीले त्यो पनि हटाएका थियौँ। यस्ता केही हामीले अहिले भनिएको कार्यको संसदीय व्यवस्थामा सुधार गर्न कोसिस गरेका थियौँ। तर अब यहाँहरूले त हिजोको दिनमा संविधान निर्माणको क्रममा जुन प्रकारको व्यवस्था, एउटा राजनैतिक व्यवस्थामा चाहिँ स्वच्छता ल्याउनको लागि र राजनैतिक वातावरण, त्यसको व्यवहार अथवा त्यो प्रयोगमा पनि पारदर्शिता ल्याउनको लागि जुन प्रकारको व्यवस्था अंगीकार गर्नुभयो, तर मलाई यहाँले बुझाउनु पर्ने कुरा र आम दर्शकलाई पनि बुझाउनु पर्ने कुरा, जस्तो राष्ट्रपतिबाट प्रधानमन्त्रीको अथवा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने 3 जना व्यक्तिहरूको सन्दर्भमा जुन छ नि, त्यसमा चाहिँ कस्तो व्यक्तिलाई पठाउने हो? राजनैतिक रूपमा कुनै पार्टीको संगठनमा भइराखेको व्यक्तिलाई नै त्यहाँ पुर्याउने हो कि अथवा त्यसको कुनै छुट्टै विधि छ कि विधि छैन भने पनि कुन तरिकाले यहाँहरूले त्यति बेला संविधान निर्माण गर्दै गर्दाखेरि परिकल्पना गर्नुभएको थियो र अहिले जे भइराखेको छ नि त्यसले त्यो कुरातर्फ संकेत गर्छ कि गर्दैन? त्यो के थियो यहाँ परिकल्पना? यसमा दुईटा कुरा हेर्नुपर्छ मदनजी। एउटा कुरा विगतको अभ्यासको कुरा हेर्नुपर्छ हामीले, हैन? अभ्यासको क्रममा के देखियो भन्दाखेरि खास गरी सामाजिक क्षेत्रका व्यक्तिहरूलाई नै हामीले विशेषतः पठाउनु पर्ने हो यसमा भएको व्यवस्था चाहिँ, हैन? राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा ख्यातिप्राप्त व्यक्तित्वहरूलाई पठाउने नै हो यो खास मूलतः। तर अहिले त त्यस्तो देखिएन नि। अब म भन्दैछु अब अहिले हाम्रो पार्टीको उपाध्यक्ष वामदेव गौतमलाई त्यो कोणबाट हेर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न हो। त्यसमा मेरो भनाइ के हो त भन्नुहुन्छ भने, अब राष्ट्रिय जीवनमा ख्यातिप्राप्त व्यक्तित्वहरू भनेपछि चाहिँ राजनीति पनि एउटा त्यो क्षेत्र हो, किनभने राष्ट्रिय जीवनका सबै अङ्गहरू मध्ये राजनीति पनि एउटा अङ्ग नै हो। त्यसकारण त्यो सेक्टरबाट चाहिँ जान नमिल्ने भनेर व्याख्या कतिपयले गर्छ। ठिक छ, म यही विषयमा तपाईलाई एकछिन रोक्न चाहे र म यही विषयमा चाहिँ जुन अहिले विशालजीले तर्क गरिराख्नु भएको छ, स्वागत छ। यहाँको चाहिँ प्रतिक्रिया के छ? अहिले जसरी जुन राजनैतिक जीवनमा पनि केही भूमिका निर्वाह गरेको अथवा त्यसबाट पनि राजनीति मार्फत समाजमा सेवा गरेको व्यक्ति चाहिँ राष्ट्रिय सभामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त किन हुन नहुने भन्नुहोस् त? उहाँ सोझै मन्त्री उपप्रधानमन्त्री बन्नका लागि जानुभएको, शर्तै त्यही राखेर लगिएको र अहिलेको संविधानको धारा 78(1) ले के भन्छ भने प्रतिनिधि सभामा पराजित भएको व्यक्ति यो संसदको कार्यकालभरि मन्त्री हुन पाउँदैन, नियुक्त हुने छैन लेखेको छ। उहाँ त्यो शर्तमा जानुभएको एउटा। अर्को कुरा, यो राष्ट्रिय जीवनका विशिष्ट विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याएको संविधानको भाषा यही हो है। राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरू, त्यो पनि हामीले 76(1) बमोजिमको मन्त्री परिषद गठन गर्दा समावेशिताका आधारमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नेछन् भनेरै लेखिएको छ। यो भनेको त्यहाँ दलित, जनजाति, तपाईको चाहिँ अरू साहित्यकारहरू लगायत चुनाव हारेको बाहुनको छोरालाई लान गरेको होइन के। काले कामी किन जान सक्दैन त्यहाँ? त्यो त बाहुनहरूको पार्टी हो नि त। सत्ताधारी त सबै तपाईँका बाहुन साउन इत्यादि सामन्त मिलेर गर्ने हो नि। सामन्तलाई ल्याउने त उहाँहरूले त यो पुरै व्यवस्था त्यो हो भनेर चाहिँ परिभाषा गरिदिनु भयो। यो राष्ट्रिय सभामा लाने भनेको दलित, जनजाति, मधेसी, तपाईँको चाहिँ सीमान्तकृत समुदायका राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याएकालाई हो। अब उहाँ भन्नुहुन्छ राजनीति पनि राष्ट्रिय जीवनको विविध क्षेत्र भइहाल्छ त। विदेशी एजेन्ट हुँदा पनि राष्ट्रिय जीवनको तपाईँको विशिष्ट राजनीतिज्ञ हुन्छ, चुनाव हारेर पनि। अनि यहाँले बताउनुहोस् न, आजको दिनमा यहाँले जुन कुराहरू राखिराख्नु भएको छ, तर राष्ट्रिय सभामा पुग्नको लागि एउटा सांसद बन्नको लागि उहाँलाई चाहिँ रोकिराखेको छ केले त? जस्तो सांसद बन्नको लागि चाहिने मापदण्डको कुरा जुन संविधानको नै 87मा व्यवस्था छ, सदस्य बन्नको लागि जुन योग्यता तोकिएको छ, त्यसमा त राष्ट्रिय सभामा अथवा एउटा निर्वाचनमा पराजित भएको व्यक्ति त्यो सदस्य बन्न नपाउने भन्ने हिसाबले त लेखिएको कुरा छैन। त्यसले त कतै न कतै यो विषय चाहिँ कुनै व्यक्ति उपर केन्द्रित गराउने भन्दा पनि कतै हामीले संविधान निर्माण गर्दै गर्दाखेरि त्यसको चाहिँ विधिमै कतै त्रुटि भयो कि त्यसरी हेर्ने कि? त्यस्तो होइन। राष्ट्रिय सभामा जानका लागि समानुपातिकको
लगायत अरू सूची हुन्छ पहिले निर्वाचन आयोगसँग तयार भएको, त्यो सूचीमा उहाँ हुनुहुन्थ्यो। उहाँ प्रतिनिधि सभाको चाहिँ तपाईँको प्रत्यक्षतर्फको सूचीमा हुनुहुन्थ्यो। यस्तै भएर राज्यलक्ष्मी कोल्छाको सवालमा समस्या भएको होइन, दुईटा पार्टीको तर्फबाट भए पनि भयो नि त एउटा मान्छे। त्यसकारण के हो भने प्रतिनिधि सभामा हारेको राष्ट्रिय सभाको बेग्लै सूची हुन्छ पहिल्यै, समानुपातिक तर्फको बेग्लै सूची हुन्छ पहिल्यै। अनि अर्को कुरा तपाईँले संविधानको भाषा हेर्नुभयो भने मन्त्री बन्नका लागि चाहिँ उहाँलाई लगिँदैछ नि, त्यही शर्तमा जानु भएको। भएको के छ भनेको भने प्रतिनिधि सभाको सदस्य अथवा सङ्घीय संसदको सदस्य भएको व्यक्ति भनेको सङ्घीय संसदको सदस्य बनाइएको व्यक्ति भनेको होइन। अङ्ग्रेजी अनुवादमा यसलाई कस्तो राम्रोसँग हाम्रो तपाईँको सङ्घीय संसदले चाहिँ व्याख्या गर्दाखेरि भनेको छ भने नि तपाईँको हाम्रो अहिले राम्रोसँग हेर्नुभयो भने यति क्लियरली भनेको छ कि हु हेज बिन डिफिटेड इन द इलेक्सन टु द हाउस अफ रिप्रेजेन्टेटिभ shall not be appointed as the minister. डिफिटेड त यसरी प्रयोग भएको शब्द छ नि, मात्रै त्यहाँ तपाईँको सामान्य पराजित भनेको छैन। हारेको व्यक्तिको यो अवस्थाको व्यक्ति राष्ट्रिय सभाको सूची बेग्लै हुन्छ, समानुपातिको सूची बेग्लै हुन्छ। यो लान भनेको दलितलाई लान हो के, जनजातिलाई ठीक छ। लान हो। अब यही विषयको यहाँले जुन राख्नु भएको छ कि मन्त्री बन्नको लागि चाहिँ उहाँलाई लगिँदैछ भन्ने कुरा र कतै न कतै उहाँले अन्तर्वार्ताहरूमा पनि त्यो कुरालाई चाहिँ म मन्त्री बनेर देशको सेवाको लागि राष्ट्रिय सभामा पुग्न खोजिराखेको, विगतको दिनमा त संविधान परिवर्तन गरेर प्रधानमन्त्री नै बन्नको लागि चाहिँ राष्ट्रिय सभामा जान उद्यत भएको पनि देखिया थियो। विशालजी, जुन कुरा आइराखेको छ पराजित भइसकेको व्यक्ति प्रत्यक्षतर्फ फेरि पराजित भइसकेका व्यक्तिलाई त मन्त्री पनि नबनाउने भन्ने कुरामा अब त्यसकै आशा राखेर जसरी राष्ट्रिय सभामा पुगिराखेको अवस्था छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? यहाँ आफै पनि निर्वाचित सांसद हुनुहुन्छ। अगाडिका दुई तीनटा कुराहरू म क्लियर गर्छु। जस्तो एउटा कुरा के हो भने राष्ट्रिय सभाको अग्रिम सूची हुन्छ भन्ने कुरा चाहिँ गलत हो। राष्ट्रिय सभाको लागि सूची बनाउने कुनै प्रावधान हाम्रो संविधानले गरेका छैन। म चाहिँ संविधानको निर्माता मध्येको एक तत्कालीन संविधान सभाको सदस्य पनि हुँ। दोस्रो कुरो के हो भने राष्ट्रिय जीवनमा ख्याति प्राप्त व्यक्तित्वहरूलाई राष्ट्रिय सभामा लाने भन्ने हामी कसरी हेर्नुपर्छ? उहाँले भने जस्तो दलित, जनजाति, मधेसी, उपेक्षितहरू जुन भनिएको छ त्यसको लागि चाहिँ हामीले समानुपातिको छुट्टै व्यवस्था गरेका छौँ। त्यस कारण यसमा पनि हामीले कुनै खास क्षेत्रको प्रतिनिधित्व तर्क गर्नु चाहिँ उचित हुँदैन। म यसमा अझ स्पष्ट के गर्छु भने हाम्रो व्यवस्था जस्तो भन्नुहोस् कि महिलाहरूको प्रतिनिधित्वको हामीले स्पष्ट व्यवस्था गरेका छौँ। ठुला पदहरूमा राष्ट्रिय सभाको अध्यक्ष उपाध्यक्ष मध्ये एक, प्रतिनिधि सभाको सभामुख उपसभामुख मध्ये एक, त्यसपछि राष्ट्रपति उपराष्ट्रपति मध्ये एक भनेर महिलाको किटानी हामीले व्यवस्था गरेका छौँ। समानुपातिकको हकमा के भने 33% महिलाको सुनिश्चितता गरेका छौँ। वास्तवमा सङ्घीय संसददेखि लिएर तलका चाहिँ स्थानीय तहसम्म आइपुग्दाखेरि स्थानीयमा 40% प्रतिनिधित्व छ महिलाको, त्यो हामीले किटानी व्यवस्था गरेका छौँ। त्यस्तै गरी समानुपातिक तर्फको सबै तहको संसदमा हामीले चाहिँ दलितहरूको सङ्ख्या, अपाङ्गहरूको सङ्ख्या, त्यसै गरी उपेक्षितहरूको सङ्ख्या, यसलाई हामीले किटानी व्यवस्था गरेका छौँ। तर राष्ट्रिय सभामा जाने क्याबिनेट सिफारिस गर्ने 3 जनाको हकमा यहाँ हामीले कुनै त्यस्तो चाहिँ प्रतिनिधित्वको किटानी गरेका छैन। पहिला यो कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु। अब जहाँसम्म मन्त्रीको प्रश्न छ, म मन्त्रीमा धेरै प्रवेश गर्न चाहन्न। मेरो यति कुरा क्लियर के छ भने एउटा निर्वाचनमा पराजित भएको व्यक्ति त्यो कार्यकालभरि मन्त्री हुनुहुँदैन भन्ने कुरा चाहिँ हामीले त्यो भावना संविधानमा लेखेकै हो। यसमा चाहिँ अब कसले रहर गर्यो या कसले बन्न खोज्यो, बन्न सबैलाई मन होला, सबै रहर गर्नु भएको होला, तर मेरो आफ्नो विचारमा भन्नुहुन्छ भने चाहिँ कानुनी रूपमा पनि अहिले यो कार्यकालभरि 5 वर्षभरि चाहिँ उहाँले मात्रै होइन। तर अहिले जे देखिराखेको छ यहाँ त खास गरी राष्ट्रिय सभाकै सदस्य हुने कि नहुने भन्ने कुरा पनि मन्त्री परिषदको त्यो इच्छाको कुरा अथवा त्यो साँच्चीकै आवश्यकता भन्दा पनि पार्टीभित्रको जुन समीकरण छ त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको जस्तो देखिन्छ। भनिसकेपछि त भोलि पार्टीभित्रको समीकरण, त्यहाँभित्रको नेताहरूको व्यवस्थापनको कुरा उठ्दै गर्दाखेरि त फेरि त्यही तरिकाले समीकरण बदलिनु खोल्यो भने मन्त्री परिषदले त त्यसै अनुसार अगाडि बढ्ने होला। यहाँ त परिकल्पना अनुसार त यहाँहरूले जुन तरिकाले संविधान निर्माण गर्दै गर्दाखेरि जे परिकल्पना गर्नुभएको थियो त्यो परिकल्पना अनुसार त राष्ट्रिय सभामै पुग्ने कि नपुग्ने यहाँ वामदेव गौतमको मात्र कुरा आएन, खास गरी पार्टी प्रवक्ता जो हुनुहुन्छ नारायण काजी श्रेष्ठ उहाँको विषयमा पनि यो कुरा आइराखेको छ। विगतमा पनि त्यस्तो देखियो, दुई ठाउँबाट पराजित भए व्यक्ति प्रधानमन्त्री बनेको अवस्था पनि रह्यो।
भनिसकेपछि त कतै न कतै यो कुराहरूलाई चाहिँ केन्द्रमा राखेर जवाफ दिनुहोस् त। होइन, विगतको तिक्तता पूर्ण इतिहासको म धेरै कोट्याउन चाहन्न, तर संविधान सभामा निर्वाचित नभएका व्यक्तिलाई हामीले विगतमा अरू बाटोबाट चाहिँ संविधान सभामा लगेर प्रधानमन्त्री मन्त्री बनाएको कुराबाट पाठ सिकेर मुलुकले यो संविधानको व्यवस्था गरेको हो। यो आम अनुभूतिको विषय हो। आम जनताको अनुभूति के हो त भन्नुहुन्छ भने वास्तवमा जनताको म्यान्डेट लोकतन्त्रमा सबभन्दा प्रधान कुरा हो। जनताको म्यान्डेटै नभएको व्यक्ति चाहिँ त्यसरी जानु हुँदैन भन्ने व्यवस्थाका साथ हामीले यो कुरा किटानी व्यवस्था गरेका हौँ। यसलाई कुनै अपव्याख्या गर्ने तलमाथि गर्ने कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण म प्रश्न के भने म पार्टीको केन्द्रीय सदस्य पनि हुँ, म स्थानबाट निर्वाचित अहिले प्रतिनिधि सभा सदस्य पनि हुँ। म हिजो संविधान सभामा पनि थिएँ र संविधान सभा सदस्य हुनुको नाताले संविधान निर्माणमा मेरो पनि महत्त्वपूर्ण भूमिका थियो। अहिले म के स्पष्ट गर्छु भने वास्तवमा त्यो कार्यकालभरि मन्त्री बन्ने कुरा चाहिँ त्यो कानुनी रूपमा पनि बेठेक कुरा हो। अब नैतिक प्रश्न चाहिँ व्यक्तिको नैतिक प्रश्न हो, त्यसमा म धेरै प्रवेश गर्न चाहन्न। म भए के गर्थेँ, तपाईँ भए के गर्नुहुन्थ्यो, अर्को भए के गर्थ्यो भन्ने कुरा होला, त्यसमा वैयक्तिक कुराहरूमा धेरै नजाउँ। तर कुरो के हो भने यो कार्यकालभरि मन्त्री बन्ने कुरा चाहिँ कानुनी रूपमा चाहिँ वर्जित हो भन्ने मलाई लाग्छ। ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। स्वागत छ। यहाँले अगाडि राष्ट्रिय सभाको सन्दर्भमा जुन कुराहरू राख्नु भएको थियो तथ्यगत रूपमै गलत कुरा त बोल्नु भएन नि? होइन, त्यस्तो होइन। मैले यो जोड्न नै खोजिरहेको थिएँ। हाम्रो संविधानको धारा 86 ले गरेको व्यवस्था बमोजिम 56 जना पहिलो पटकको द कन्स्टिट्युसन अफ द यो तपाईको चाहिँ अप्पर हाउसको व्यवस्था हेर्नु हो भने यसको निर्माण कसरी हुन्छ भन्दाखेरि 56 जना तपाईको प्रदेश सभाको सदस्य, गाउँपालिकाको अध्यक्ष, यो धारा 86 को उपधारा 2 को कले गरेको व्यवस्था हो कि यसमा यो निर्वाचक मण्डल हुन्छ। त्यसले 56 जना पहिला पार्टीले यो 56 जना चाहिँ निर्वाचित हुन्छन्। जो गाउँपालिका अध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख लगायत रहेको निर्वाचक मण्डलका लागि पार्टीले सूची बनायो। यो मान्छे चाहिँ राष्ट्रिय सभाका लागि जाने, यो मान्छे चाहिँ प्रतिनिधि सभामा लड्ने उसले बनायो है। हेर्नु त्यहाँ निर्णय छ नि, उहाँहरूको पार्टीको निर्णय छ। हेर्नुहोस्, टिकट दिएको छ, त्यो सूची त्यही हो। अब हो त्यो मान्छे चाहिँ अर्को 3 जना मान्छे चाहिँ कम्तीमा 1 जना महिला सहित 3 जना चाहिँ हुने यो 86 को उपधारा 2 को खले गरेको छ भने 3 नम्बरको व्यवस्था जो हुन्छ नि, यो 3 नम्बरको व्यवस्था अनुसार यो एक तिहाईको चाहिँ क्रमशः जाने हो। पार्टी नेपालको कानुन बमोजिम दर्ता भएको हाम्रो चाहिँ नियमावली, म कानुनको विद्यार्थी अधिवक्ता जे पढेको छ नि, यो 56 जनामा पनि नपर्ने, 3 जनामा पनि नपर्ने, अनि उतातिर हार्ने चाहिँ यता आउनुपर्छ भनेर भन्ने जुन छ नि सूची यही हो। बकाइदा पार्टीको सूची हुन्छ। त्यहाँ प्रतिनिधि सभामा को जाने निर्णय हुन्छ, टिकट दिएको हुन्छ हो। यो सूची यही विषयको म जवाफ दिन्छु, त्यसपछि म तपाईँसँग पुनः आउनेछु। विशालजी, यहाँले सुनिराख्नु भएको छ स्वागतजीको तर्क, यसमा चाहिँ यहाँको जवाफ, त्यसपछि उहाँसँग मेरो फेरि थप केही प्रश्न। एउटा कुरो प्रश्न गर्छु म। 86 को व्यवस्था के हो भने स्वागतजी, त्यसमा चाहिँ त्यो राष्ट्रिय सभामा जाने सन्दर्भको व्यवस्था हो। त्यसमा चाहिँ अग्रिम रूपमा राजनीतिक पार्टीले राष्ट्रिय सभामा जाने व्यक्तिको निर्णय गरेको हुँदैन। कुन बेला गर्छ निर्णय भने जब पदहरू हुन्छन्, जस्तो कि हामीले 2 वर्षमा खाली गर्ने व्यवस्था गरेका हुन्छौँ। सुरुवातमा हामीले सबै सिटमा निर्वाचित गर्छौँ, त्यसपछि हामी चिठा टिपाउँछौँ। चिठा टिपाइसकेपछि कोही 2 वर्ष, कोही 4 वर्ष, कोही 6 वर्षको चिठा टिप्नुहुन्छ। अब 2 वर्ष पुगेपछि केही 1/3 सिटहरू रिक्त हुन्छन्। त्यस बेला चाहिँ हामी के गर्छौँ भन्दाखेरि राजनीतिक पार्टीले उम्मेदवार कसलाई बनाउने भन्ने निर्णय गर्छ। अब हरेक पार्टीले गर्छन्। अब आफ्नो सिट हैसियत अनुसारको गरन्, कसैले थोरै गरन्, कसैले सबै जित्छु भन्दा सबै गरन्। त्यो प्रदेश वाइज हुन्छ। तपाईँले भने जस्तो स्थानीय तहका जनप्रतिनिधिहरू समेतले मतदान गर्छन्, त्यसमा उहाँहरू पनि मतदाता हुनुहुन्छ त्यसको। अब त्यसपछि कुरो के भने अब पछि 3 जना भित्र जाने भन्ने कुराको चाहिँ अग्रिम तयार गरेको हुँदैन। जसरी तपाईँलाई म बताउन चाहन्छु, हाम्रो संविधानले समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सांसदहरूको उम्मेदवारहरूको सूची निर्वाचन आयोगमा जसरी पेश गर्छ, अनि त्यसपछि चाहिँ क्रमशः त्यसको चाहिँ प्राथमिकता अनुसार 1, 2, 3, 4 निर्वाचित हुने गर्छ। मतले कभर गरे अनुसारको एकल संक्रमणीय मत प्रणालीका आधारमा निर्वाचित हुँदै जान्छ। तर यो अहिले हामीले गरेको जुन सिफारिस छ, यो सिफारिसको हकमा चाहिँ त्यो खालको कुनै पनि बाध्यकारी व्यवस्था छैन। बाध्यकारी व्यवस्था जम्मा 2टा मात्रै छन्। म स्पष्ट गर्न चाहन्छु। एक,
राष्ट्रपतिज्यूले सिफारिस गरेको व्यक्ति राष्ट्रपतिले त्यसमा चाहिँ मनोनित गर्नुहुन्छ। तर हामीले हाम्रो अर्को संविधानको व्यवस्था के हो त भने राष्ट्रपतिले गर्ने प्रत्येक निर्णयहरू मन्त्री परिषदले गरेको हुन्छ। त्यसकारण मन्त्री परिषदले गरेको सिफारिसका आधारमा राष्ट्रपतिले मनोनित गर्नुहुन्छ, नम्बर 1। दोस्रो प्रावधान के हो त यसको बाध्यकारी व्यवस्था भन्दाखेरि 1 जना महिला हुनुपर्छ 3 जना भित्र भनिएको छ। र अर्को कुरा चाहिँ मुलुकमा चाहिँ राष्ट्रिय जीवनका सबै क्षेत्रबाट ख्यातिप्राप्त व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू हामी लान सक्छौँ। त्यसकारण मेरो व्याख्या के भने राष्ट्रिय सभाको सदस्यको रूपमा जानलाई कानुनी रूपमै वामदेव गौतमका लागि बन्देज, नारायण काजी श्रेष्ठका लागि बन्देज होइन। तर कुरो के भने उहाँहरू जाने नजाने उहाँहरूले आफूले छान्ने कुरा थियो। त्यसमा मैले धेरै भन्न चाहन्न, म भए के गर्थेँ भन्ने कुरा होला। यहाँ विषय चाहिँ नारायण काजी श्रेष्ठको मात्र वा यहाँ विषय चाहिँ यहाँहरूको उपाध्यक्ष वामदेव गौतमको मात्र, यहाँ स्वयंको मात्र पनि भएन कि? खास गरी 2062-63 को आन्दोलनपछि अथवा त्यसपछि 2-2वटा संविधान यहाँहरूले त्यो संविधान सभाको निर्वाचन यो व्यवस्थामा जे देखिया छ नि, यही परिकल्पना थियो त नागरिकहरूको? प्रश्न नगर्नुहोस्, मेरो कुरा नसुनिकन तपाईँ प्रश्न नगर्नुहोस्। तपाईँको मैले प्रश्न बुझिराखेकै छैन, किनभने म बोल्दैछु। मैले तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने यो व्यक्तिको आफ्नो एउटा चाहिँ नि तपाईँको आफ्नो एउटा डिग्निटीको कुरा होला। म भए के गर्थेँ भन्दाखेरि म प्रश्न गर्न चाहन्छु, पराजित भएको अवधिभरि म भए राष्ट्रिय सभामा जाने थिइनँ। यझै विशाल भट्टराई म भन्दैछु। अब उहाँहरू जान चाहनुभयो तर कानुनी रूपमा चाहिँ परिचित छैन। अब मन्त्री बन्ने हकमा भन्नुहुन्छ भने चाहिँ म संविधान निर्माणमा सहभागी भएको व्यक्तिको नाताले स्पष्ट गर्न चाहन्छु, 76 अनुसार उहाँहरू मन्त्री बन्न चाहिँ मिल्दैन भन्ने मेरो व्याख्या छ। मेरो प्रश्न के भने यहाँ आफै पनि जनताको प्रतिनिधि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यहाँको विषयको कुरा, वामदेव गौतमको विषयको कुरा वा नारायण काजी श्रेष्ठको कुरा होइन, यहाँले त जनताको मनको कुरा पनि बोल्नु पर्यो। यहाँ आफै पनि संसदमा हुनुहुन्छ अथवा सञ्चार माध्यमबाट पनि यो विषयमा यदि यहाँलाई भित्रैदेखि यहाँले गर्दाखेरि अथवा अनुचित लागिराखेको छ, कुनै कुरा वैधानिक रूपमा त्यो वञ्चित छैन भन्दै पनि अनुचित लागिराखेको छ भने त यहाँहरूले त जनताको मनको कुरा अथवा यहाँहरूले जे परिकल्पना गर्नुभयो त्यो त स्पष्ट रूपमा अगाडि राख्नुपर्ने होइन र? व्यक्तिले एउटा कुरो के हो भने मलाई जनताले के भन्दैछन्, मैले गरेका हरेक क्रियाकलापहरूमा जनताको भावनाको प्रतिनिधित्व कसरी भइरहेको छ भन्ने कुरा चाहिँ व्यक्तिले आफूले इच्छा छान्ने कुरा हो। कति मान्छेहरू कस्ता पनि छन् भने गणेशमान सिंहलाई मलाई सम्झना छ 47 सालको परिवर्तनपछि तत्कालीन राजाले प्रधानमन्त्रीको लागि निम्ता गर्दाखेरि चाहिँ गणेशमान सिंहले म होइन कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाऊ भनेर भन्नुभएको छ। अब त्यसपछि 51 पछाडि आउँदाखेरि हामीले चाहिँ जस्तो कि 48 सालको निर्वाचन पछि तत्कालीन नेकपा एमालेमा संसदीय दलको नेता को हुने भन्दाखेरि कतिपय मान्छेले जननेता मदन भण्डारीलाई तपाईँ संसदीय दलको नेता बन्नुहोस् भनेर प्रस्ताव गरे। मदन भण्डारीले के भन्नु भने मभन्दा धेरै सिनियर मान्छे र विशिष्ट व्यक्तित्व मनमोहन अधिकारी हुनुहुन्छ, त्यसकारण म संसदीय दलको नेता बन्दिनँ भनेर मदन भण्डारीले भन्नुभयो। यस्ता कुराहरू वैयक्तिक कतिपय चाहिँ एउटा इच्छा चाहनाका कुरा पनि होला नि त। पब्लिकले मलाई के भन्दैछन् भन्ने कुरा चाहिँ नेताहरूले ख्याल गर्दा असाध्यै राम्रो हुन्छ भन्ने मलाई लागेको कुरा मैले तपाईँको बिचमा स्पष्ट गरिहालेँ। अब एउटा कुरो के हो भन्नुहुन्छ भने हामी कहाँ नेताहरूप्रति मान्छेहरूको ठुलो आलोचना छ। अब आलोचना गर्ने मान्छेहरू पनि खालखालका छन्। कोही मान्छेहरूको नियतै नेताहरूलाई खुइल्याउने होला, कसैले नेताहरूलाई चाहिँ पार्टीहरूलाई सिध्याउन पाए भन्ने हुनु होला। त्यो लाइनबाट जाने कुरासँग म सहमत छैन, किनभने लोकतन्त्रका अभियन्ता हुन्। लोकतन्त्रको लिडिङ गर्ने भनेको राजनीतिक पार्टी हो, कुनै एनजिओ वा अरू कसैले लोकतन्त्रको नेतृत्व गर्दैन। तर लोकतन्त्रको नेतृत्व गर्ने भनिएका राजनीतिक दलहरूलाई हामीले चाहिँ तपाईँको उच्च सम्मानका साथ उनीहरूले गरेका आलोचनाहरूको रचनात्मक, उनीहरूले गरेका गल्तीहरूको रचनात्मक आलोचना गरेर उनीहरूलाई सही ठाउँमा ल्याउन एउटा सृजनात्मक किसिमको चाहिँ तपाईँको आलोचना गर्न सकिन्छ। तर कसैले ध्वंसात्मक आलोचना गर्ने र राजनीतिक दलहरूको समाप्ति भयो भने हाम्रो कतै चाहिँ भविष्य फर्किन्छ कि भन्ने सोचेका मान्छेहरूसँग मेरो गम्भीर रूपमा विमति छ। तर सँगसँगै म के भन्छु भने लोकतन्त्रको नेतृत्व गर्छु भन्ने राजनीतिक दलहरूले आफूलाई पनि लोकतान्त्रिक बनाउनु पर्ने र नेताहरू पनि तदनुरूप आफ्नो लोकतान्त्रिक चरित्र देखाउन जरुरी छ भन्ने मलाई लाग्छ। जनताले हामीप्रति नेताहरूप्रति आलोचनाको औँलो ठड्याएका छन्।
जनताले पटक पटक हामीलाई आलोचना गरेका छन्। त्यो आलोचनाको एउटै कुरो के हो भने नेताहरू त्यागी बनुन्, नेताहरू चाहिँ अलिकति केही न केही नेताहरूको तर्फबाट पनि जनताको पक्षमा काम होस्। यदा कदा कति धेरै नेताहरूलाई चाहिरहने, एउटै मान्छे किन 7 पल्ट मन्त्री हुनुपर्ने, एउटै मान्छे किन पटक पटक पदमा गइरहनु पर्ने भन्ने प्रश्न गराइ चाहिँ जनताको गम्भीर प्रश्न छ। यो विषयमा वास्तवमा चाहिँ ठुला पार्टीका, यो म आज नेकपाको चर्चा भएको कारणले नेकपाको मात्रै म कुरा गर्दिनँ, सबै राजनीतिक दलहरूले आफूलाई ठिक ठाउँमा उभ्याउने र आजको यो व्यवस्था अनुरूपको आफूलाई लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता चाहिँ छ। अब अर्को थप म कुरा बताउँछु तपाईँलाई मदनजी। जस्तो निर्वाचनका विसङ्गतिको कुरा गर्ने हो भने निर्वाचनको विसङ्गतिको विषयमा म तपाईँसँग एकछिनपछि आउनेछु। स्वागत कुरेर बसिराख्नु भएको छ, यहाँले भनेको कुरा उहाँको प्रतिक्रिया पनि होला। म तपाईँसँग एकछिनपछि आउनेछु विशालजी। खतरा यसमा पनि छ। संगतिहरूलाई अन्त्य गर्दै जानुपर्छ। मैले जोड्न खोजेको के हो भने नि, राष्ट्रिय सभामा जाने सदस्यहरू पहिला जुन प्रक्रियाबाट आएका हुन्छन् त्यही प्रक्रियालाई अवलम्बन गरिकन त्यो रिक्त स्थानलाई पूरा गर्ने हो। वामदेव गौतम अर्कै प्रक्रियामा गइसकेको मान्छे हो, प्रतिनिधि सभाको प्रक्रियामा। उहाँ त त्यो प्रक्रियामा हुनुहुन्थ्यो। यहाँनिर जुन प्रक्रियाबाट पहिला ल्याइएको थियो नि त्यो प्रक्रिया जस्तो देखाइयो मात्रै। तर म एकदमै सलाम गर्छु विशाल भट्टराईज्यूलाई कि उहाँले म भए चाहिँ यसो गर्दिन थिएँ, राष्ट्रिय सभामा पनि जान्न थिएँ भन्नुभयो। यहाँ नियमको होइन नियतको प्रश्न हो एउटा। अर्को कुरा, कुनै पनि धारामा प्रतिनिधि सभामा चाहिँ हारेको मान्छेलाई राष्ट्रिय सभामा लानलाई रोकिने छैन भनेर लेखेको छैन नि त भन्ने तर्क आइरहेको छ। धेरै विद्वानहरूले यसो भनिरहेका छन्, संविधानमा बुवा आमालाई लात्ताले हान्नुहुन्न भनेर लेखेको छ र हान्नुहोस् न त। संविधानमा टोयलेटमा भएको फोहोर खानुहुन्न भनेर लेखेको छ र खानुहोस् न त। तर यहाँले जुन भन्नुभयो नि आजको दिनमा त्यो संविधानमा लेखेको छ, यहाँले अगाडि जुन एउटा तर्क गर्नुभएको थियो कि संविधानमा चाहिँ मन्त्री बन्नको लागि पाउने नपाउने भन्ने सन्दर्भमा पनि खास गरी अहिले जुन 78 को कुरा आइराखेको छ र 78(4) अनुसार मन्त्री बन्ने कि नबन्ने भन्दै गर्दाखेरि संविधानको व्यवस्था अनुसार चाहिँ त्यो योभन्दा अगाडि चाहिँ 76 को व्यवस्था अनुसार चाहिँ मन्त्री बन्न खोजिराखेको व्यक्तिलाई चाहिँ 78 को अथवा पराजित भएको कुरा चाहिँ लाग्दैन, वैधानिक नै हुन्छ भन्ने कुरा पनि आइराखेको छ। त्यो तर्क पनि सुनिराखेको छ। यसमा चाहिँ अलिक स्पष्ट बताइदिनुहोस् त, यहाँ आफै अब अधिवक्ता पनि हुनुहुन्छ। यो अहिलेको प्रतिनिधि सभा जुन छ नि, यो तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति भनिएको भएको हुनाले यो मैले 78 को उपधारा 4 को कुरा गरिरहेको छु। त्यसलाई के भन्छ भने त्यो माथि 1 मा चाहिँ प्रधानमन्त्रीले संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्रीमा नियुक्त गर्न सक्नेछन्, नभएको कुनै व्यक्तिलाई पनि गर्न सक्नेछन् भनेको छ। अब यो नभएको र नबनाइएको भन्ने दुईटा फरक कुरा। संसदको सदस्य भएको भनेको चाहिँ जनताबाट निर्वाचित भएको, तर बनाइएको भनेको यस्तो चोर बाटोबाट आउनेहरू चाहिँ बनाइएको। यहाँ त भएको भने संसदको सदस्य कसरी हुन सक्छ? संसदको सदस्य हुने र बनाउने फरक कुरा। त्यसकारण भएको र नभएको भनेर संविधानको यो 78 को 1 ले भनेको। त्यसकारण 78 को 4 ले के भन्छ भने तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा ठिक छ। अब म कार्यक्रमको लगभग अन्तिमतिर छु। अन्तिममा चाहिँ म विशालजीबाट जान्न चाहे, यहाँले अगाडि चाहिँ यो निर्वाचनमा देखिएका अथवा निर्वाचनको हाम्रो जुन पद्धति प्रणाली अवलम्बन गरिराखेका छौँ त्यसमा पनि विसङ्गतिको कुरा उल्लेख गरिराख्नु भएको थियो। कतै न कतै हामीले राष्ट्रिय सभाको सदस्य बन्ने जुन योग्यताको कुरा छ, कानुनी रूपमा नै एकचोटि पराजित अथवा जुन कार्यकालमा पराजित भएको हो उसलाई फेरि संसद प्रवेश गर्नको लागि रोक्ने त्यही गल्ती गर्यौँ कि अथवा सुधार्नुपर्ने पक्षहरू के छ? अन्तिममा निकै संक्षेपमा एउटा कुरा के हो भने संसारमा अब अन्तिम सत्य वा चाहिँ अब यही नै अन्तिम हो भन्ने कुरा सबै कुरा हुँदैन। व्यवहारले समयले हामीलाई परिमार्जित गर्दै लान्छ र व्यवहारबाट सिकेका कुराहरू नै वास्तवमा सत्य हुन्छन्। त्यसकारणले गर्दा हामीले त्यो बेलाका अनुभवलाई संस्थागत गर्ने क्रममा संविधान निर्माणका क्रममा यी बुँदाहरू राखेका थियौँ। अब कतै यी कुराहरूमा अलिकति केही अस्पष्टता वा चाहिँ अझै बढी क्लियर पर्ने स्थिति आयो भने समय क्रममा यो गरौँला। तर आजको अहिलेको विद्यमान कानुनले राष्ट्रिय सभामा जान उहाँहरूलाई बन्देज गरेको छैन। मैले अघि क्लियर गरिहालेँ। अब अहिले अर्को थप अहिले गरेको प्रश्नको हकमा के हो भने मैले अलिकति बृहत्तर लोकतन्त्रको कुरा गरिरहेको छु, देशको स्थायित्वको कुरा गरेको, देशको समृद्धि र विकासको सन्दर्भमा मैले यसमा जोड्न खोजेको। त्यो कुरा के हो त भने जनताको भावनालाई अनादर गरेर
वा जनताको भावनाको विपरीत गएर हामीले हाम्रो लोकतन्त्रलाई बलियो बनाउन पनि सक्दैनौँ र जनताको समृद्धिको कुरा गर्नु पनि हामीलाई वास्तवमा सुहाउँदैन। त्यसकारणले मैले स्पष्ट के गर्न खोजेको भने विसङ्गतका पक्षहरूलाई हामीले हटाउँदै जानै पर्छ। त्यो हटाउने मध्येको एउटा निर्वाचनको विधि र प्रणालीमा पनि हाम्रा थुप्रै विसङ्गतिहरू छन्। निर्वाचन खर्चका कुराहरू पनि विसङ्गतिहरू छन्, थुप्रै त्यस्ता हामीले तिक्तताहरू देखेका छौँ। त्यस कुराले चाहिँ के भने खास खालका पैसा भएका मान्छेहरू, अलिकति मसल भएका मान्छेहरू या चाहिँ अलिकति चुनावलाई चाहिँ अब अनुचित तरिकाले प्रभावित गर्न सक्ने मान्छेहरू संसदमा वा अरू निर्वाचित हुने ठाउँमा जाने प्रणालीलाई हामीले चाहिँ वास्तवमा अन्त्य गर्न सकेनौँ भने खास बेलामा आधारभूत तहका नेताहरू साँच्चीकै जनप्रिय मान्छेहरू वास्तवमा त्यो ठाउँमा जानलाई मुस्किल हुने अवस्था देखिँदैछ। त्यसकारण हामीले समग्र निर्वाचनको पुनरावलोकन आवश्यक छ भन्ने मलाई लागेको छ र हामीले निर्वाचन आयोग मार्फत होस् वा राजनीतिक दलहरू मार्फत होस् यस्ता खालका हामीले देखिएका अहिलेका विसङ्गति पक्षहरूलाई चाहिँ हटाउनलाई अब हामीले बहस प्रारम्भ गर्नुपर्छ र त्यसमा अभियान थाल्नुपर्छ भन्ने लाग्छ मलाई। ठिक छ स्वागत जी, अन्तिममा चाहिँ अब सुधार गर्नुपर्ने पक्ष अहिले जुन जनमतको अपमानको स्थिति देखिराखेको छ, कानुनी संविधानका छिद्राहरूमा घुसेर जसरी भइराखेको छ, यसलाई चाहिँ रोक्नको लागि हामीले सुधार समाधानको बाटो के? संसदीय व्यवस्थाको अन्त्य, यो संविधान जलाउने, च्यात्ने, फ्याँक्ने, प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित 2 दलीय प्रणाली, 51%ले तपाईँको सरकार बनाउने, 49% प्रतिपक्षमा बस्ने, राइट टु रिजेक्ट, राइट टु रिकल लागू गर्ने, 18 देखि 24 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने। स्वतन्त्र राष्ट्रिय अभियानको धारणा पनि यही हो। यो सम्पूर्णतामा संसदीय व्यवस्थाको विकृत पक्ष नै हो। यसमा आदरणीय हाम्रो विशाल भट्टराईज्यूले पनि स्वीकारै गर्नु भएको छ। म भएको भए चाहिँ त्यहाँ जान्न थिएँ। यो सबै उहाँलाई एकदम मैले अघि पनि सलाम गरिसकेको छु। असल व्यक्तित्व हुनुहुन्छ, यस्तै असल व्यक्तित्वहरू सबै भइदिए त बेग्लै हुन्थ्यो। तर संसदीय व्यवस्थाको अन्त्य नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हामी त्यतातर्फ जानुपर्छ। हस्, यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद छ। तर यो पछिल्लो मदनजीको कुराप्रति मेरो चाहिँ गम्भीर आपत्ति र असहमति व्यक्त गर्छु है म। स्वागतजीले भन्नुभएको थियो त्यो कुरा। हस्, आजको लागि निर्धारित समय सकिएको कारणले गर्दाखेरि यो विषयमा फेरि अर्को कुनै कार्यक्रममा हामी यसै गरी बहस गर्नेछौँ। आजको कार्यक्रममा हामीले पछिल्लो समय जुन देखिएको छ जनमतको अपमान गर्दै संसदीय खास गरी प्रत्यक्षतर्फ पराजित भएका व्यक्तिहरू पनि संविधानका अथवा कानुनी छिद्रहरूको प्रयोग गर्दै राष्ट्रिय सभामा प्रवेश गर्ने जुन पक्ष पछिल्लो समय आइराखेको छ, कतै न कतै यसले भोलि राजनैतिक अस्थिरतातर्फ पनि उन्मुख गराउँछ कि भन्ने चिन्ता पनि छ। यसै विषयमा केन्द्रित रहेर हामीले आजको वयम राष्ट्रिय झाँक्रीयाममा बहस गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।